नमस्कार दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ। र आजको भिडियोमा विशेष गरेर के कुरा गर्न गइरहेको छु भन्दा, सन्दीप लामिछानेको वेस्ट इन्डिज जाने सम्भावना कति छ। पछिल्लो समयमा नेपाली फ्यान्सहरूले सन्दीप लामिछानेको बारेमा भइरहेको चर्चा गरिरहेका छन् र नेपाली क्रिकेट फ्यान्सहरूले सन्दीप लामिछानेलाई अमेरिकामा नभए पनि वेस्ट इन्डिजमा दुईवटा म्याच चाहिँ खेलाउनुपर्छ, नेपाल क्रिकेट सङ्घ क्यानले पहल गरिदिनुपर्छ वेस्ट इन्डिज पठाउनुको लागि भनेर विभिन्न चर्चा गरिरहेका छन् र माग पनि गरिरहेको अवस्था चाहिँ छ। सन्दीप विरुद्ध इन्टरपोल नोटिस कायमै भएकाले अमेरिकाले भिसा नदिएको हो भन्ने विषयमा पनि आज चर्चा रहनेछ र सन्दीप लामिछाने वेस्ट इन्डिज जाने सम्भावना कति छ यस विषयमा भिडियोमा अगाडि चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् अब चर्चा गरौँ आजको भिडियोतर्फ नै। सन्दीप लामिछाने वेस्ट इन्डिज जाने सम्भावना कति छ, क्यानले कस्तो पहल गर्ला र के सन्दीप लामिछानेलाई वेस्ट इन्डिजले पनि भिसा दिन सक्ला, यस विषयमा पनि चर्चा गरौँ। त्योभन्दा पहिला चाहिँ सन्दीप विरुद्ध इन्टरपोल नोटिस कायमै भएकाले अमेरिकाले भिसा नदिएको भन्ने अहिले सामाजिक सञ्जालमा ठुलो चर्चा विषय भनेको छ, यस विषयमा जानकारी लिउँ। सन्दीप लामिछानेलाई अमेरिकाले भिसा अस्वीकार गरिरहेको बेला यो विषय चर्चामा छ। उनी विरुद्ध प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोलले जारी गरेको पक्राउ नोटिस कायमै थियो, त्यही भएर अमेरिकाले भिसा नदिएको भन्ने विषय खास गरी सामाजिक सञ्जालमा यस विषयले किन छ्यापछ्याप्ती चर्चा कमाइरहेको छ, यस विषयमा हामी चर्चा गरौं र खास क्लियर कुरा के रहेको छ त भन्ने विषयमा पनि चर्चा गरौं। विभिन्न अपराधमा फरार रहेकालाई पक्राउ गरी कारवाहीको दायरामा ल्याउन सम्बन्धित देशमा रहेको इन्टरपोलसँग समन्वय गर्ने नेशनल कन्ट्रोल ब्युरो एनसीबीले नोटिस जारी गर्न पत्रचार गर्छ। अध्ययन पश्चात इन्टरपोलबाट डिफ्युजन रेड नोटिस जस्ता नोटिसहरू जारी हुन्छ। इन्टरपोलका सदस्य राष्ट्रहरूले त्यसरी नै नोटिस जारी भएका व्यक्ति आफ्नो देशमा भएर समन्वय गरी सम्बन्धित देशलाई बुझाउँछन्। सन्दीप लामिछाने विरुद्ध पनि प्रहरीमा जाहेरी दर्ता हुँदा उनी क्यारेबियन प्रिमियर लिग खेलिरहेका थिए र जाहेरीपछि उनी खेलेनन् र तत्काल नेपाल पनि उनी आएका थिएनन्। उनी विरुद्ध अनुसन्धान गरिरहेको निकायले डिफ्युजन नोटिस जारी गर्न एनबिसीलाई पत्रचार पनि गरेको थियो। एनबिसीको सम्बन्धबाट इन्टरपोलले डिफ्युजन जारी गरे पनि जाहेरी दर्ता भएको झन्डै एक महिनापछि सन्दीप लामिछाने नेपाल फर्किएका थिए। नेपालमा नेपाल प्रहरीको मातहतमा रहेको एनबिसीका आधिकारिकहरू डिफ्युजन नोटिसले कुनै पनि अपराधमा मुछिएका अनुसन्धानका लागि उपस्थित हुन आह्वान गर्ने बताउँछन्। सम्बन्धित व्यक्ति सम्पर्कमा आएपछि डिफ्युजन नोटिस अस्तित्वमा रहँदैन भन्ने पनि रहेको छ भने रेड नोटिसको हकमा चाहिँ एनबिसीले इन्टरपोललाई पत्रचार गर्छ। एनबिसी स्रोतले यो भनेको छ। प्रहरी आधिकारिकहरू रेड कर्नर नोटिस जारी भएका नेपालीहरूलाई पनि अमेरिकाले भिसा दिइरहेको दावी गरिरहेका छन् भने यस्ता नोटिस भएका व्यक्तिहरू नेपालबाट जापान पुगेर अमेरिका गएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा काम गरेका एक पूर्व अधिकारीले बताएका छन्। रेड नोटिस जारी भएका एक व्यक्ति जापानबाट अमेरिका गएको हामीलाई जानकारी आएको थियो, त्यसैले पनि अमेरिकाले इन्टरपोलको नोटिस भएका व्यक्तिलाई भिसा दिँदैन भन्ने मलाई लाग्दैन, ती अधिकारी भन्छन्। टी20 विश्वकप खेल्न जान लागेका सन्दीपलाई नेपाल स्थित अमेरिकी दूतावासले भिसा अस्वीकार गरेको छ, त्यो पनि एक पटक होइन दुई पटक। पहिलो पटक अस्वीकृत भएपछि सरकार आफैले पहल पनि गरेको थियो तर पनि सरकारको पहल पनि केही लागेन। दर्शक महानुभावहरु, सन्दीप लामिछानेले भिसा पाइरहेका छैनन्, के उनी विरुद्ध इन्टरपोल नोटिस कायमै भएकाले अमेरिकाले भिसा दिन अस्वीकार गरेको होला, यस विषयमा तपाईँको धारणा लेखिदिनु होला। र त्यस्तै गरी सन्दीप लामिछाने केही अन्य देश गएर अमेरिकाको भिसा अप्लाई गर्न सक्दैन थिए, युके गएर अथवा कुनै अर्को देशमा गएर अमेरिकाको भिसा लगाउन सक्ने अवस्था चाहिँ हुन सक्थ्यो भने, यदि भिसा उनले प्राप्त गर्न सक्थ्यो भने त्यो पहल नेपाल क्रिकेट सङ्घ क्यान र नेपाल सरकारले किन नगरेको भन्ने विषयमा पनि यहाँ सवाल उठ्न जान्छ दर्शक महानुभावहरु। र अर्को एउटा कुरा के छ भन्दाखेरि, अब अमेरिकामा त उनले खेल्न पाएनन्, अमेरिकाले त उनलाई भिसा दिएन, सन्दीप लामिछानेको वेस्ट इन्डिज जाने सम्भावना कति छ त? वेस्ट इन्डिजमा पनि नेपालको दुईवटा म्याच छ, त्यो भएको कारणले गर्दा कि अन्य कुनै देशहरूमा गएर वेस्ट इन्डिज जान सक्ला नि त भन्ने विषयमा अगाडि चर्चा गरौँ भिडियोमा। क्रिकेटर सन्दीप लामिछानेको दुई पटक अमेरिकाले भिसा दिन अस्वीकार गरेको छ, यो सँगै सन्दीपको टी20 विश्वकप खेल्ने सम्भावना लगभग सकिएको छ भन्दा फरक नपर्ला। तर वेस्ट इन्डिजमा नेपालले खेल्ने दुई खेलमा चाहिँ उनको सहभागिता रहन्छ कि रहँदैन भन्ने चर्चा यति बेला चलिरहेको छ भने, विभिन्न सामाजिक सञ्जालमा फ्यान्सहरूले चाहिँ वेस्ट इन्डिजमा भए पनि सन्दीप लामिछानेलाई पठाउनुपर्छ भनेर चाहिँ माग राखिरहेको अवस्था पनि छ। नेपालले सुपर 8 पुग्न 4 खेल खेल्नुपर्ने हुन्छ भने, जसमध्ये जुन 4 अमेरिकाको डलासमा ग्रान्ड पेरी भ्यू क्रिकेट मैदानमा नेदरल्यान्डसँग पहिलो खेल खेल्नेछ, दोस्रो खेल जुन 11 श्रीलङ्कासँग खेल्नेछ भने अमेरिकाको फ्लोरिडामा हुनेछ, त्यसपछि बाँकी दुई खेल खेल्न नेपाली टोली वेस्ट इन्डिज प्रस्थान गर्नेछ। नेपालले वेस्ट इन्डिजको भेन्सेन्टमा जुन 14 दक्षिण अफ्रिका र जुन 16 बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। अब यस्तो अवस्थामा अमेरिकाले नेपालको सन्दीप लामिछानेलाई भिजा नदिएको अवस्थामा चाहिँ अब सन्दीप लामिछाने वेस्ट इन्डिज प्रस्थान गरेर त्यहाँबाट नेपाली टोलीको नेतृत्व गर्दै बङ्गलादेश र साउथ अफ्रिकासँग हुने म्याचहरूमा सन्दीप लामिछाने उपलब्ध हुनुपर्छ भनेर नेपाली फ्यान्सहरूले
माग राखिरहेका छन्। अब अमेरिकाले आफ्नो देश आउन भिसा नदिएको अवस्थामा सन्दीप लामिछानेलाई नेपालले अवस्थान्तरित पठाउने प्रयास गरिरहेको बताइन्छ। नेपाल क्रिकेट संघका स्रोतका अनुसार अमेरिकाले भिसा नदिएको अवस्थामा युके अन्तर्गतका देश ट्रान्जिट पर्ने गरेर उनलाई पठाउने विषयमा छलफल चलिरहेको पनि बताइएको छ भने, अथवा अमेरिकाले आफ्नो देशमै ट्रान्जिट पर्ने गरेर उनलाई जान दिन्छ कि दिँदैन भनेर पनि बुझ्न प्रयास भइरहेको बताइएको छ। अमेरिकाले भिसा नदिएको अवस्थामा इङ्ल्यान्डको युके भएर उनलाई चाहिँ वेस्ट इन्डिज पठाउने विषयमा पनि छलफल भएको छ। तर अमेरिकाले भिसा नदिएको अवस्थामा युकेले पनि आफ्नो राष्ट्र भएर सन्दीपलाई जान नदिने सम्भावना रहेको छ। अर्को स्रोतले पनि बताएको छ भने, काठमाडौँ जिल्ला अदालतबाट बलात्कार मुद्दामा दोषी थर भएका क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालत पाटनबाट सफाई पाएका थिए। सफाई पाएपछि क्यानले उनीमाथिको निलम्बन पनि भुक्वा गरिसकेको छ। सन्दीपलाई राष्ट्रिय क्रिकेट टोलीबाट खेल्ने बाटो पनि खुलिसकेको छ। तर अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट भने सन्दीपको नाम नेपालको विश्वकप खेल्ने टोलीमा समावेश गर्न सकारात्मक जवाब आए पनि अमेरिकाले भिसा नदिँदा उनी जान पाएका छैनन्। यो दुःखद खबर रहेको छ। र अर्को एउटा केही राहतको खबर भने छ, सन्दीप लामिछाने वेस्ट इन्डिज जाने सम्भावना कति छ भनेर चाहिँ हामीले चर्चा गर्यौँ। अब नेपाल क्रिकेट संघ क्यानले यस बारेमा छलफल गरिरहेको छ, यस बारेमा चाहिँ प्रोसेस अगाडि बढाउन गइरहेको छ। दर्शक मान बाबु, भिसा प्राप्त गर्न सकुन् इङ्ल्यान्डको युकेबाट उनी वेस्ट इन्डिज जान सक्ने बताइएको छ। बेस्ट अफ लक र गुड लक भनेर पनि हामी भन्न चाहन्छौँ। र सन्दीप लामिछाने बारे र नेपाली क्रिकेट टिमको बारेमा सम्पूर्ण अपडेटको बारेमा चाहिँ अर्को भिडियोमा चर्चा गर्नेछौँ। अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।